सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ उद्योग कर्जा सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा बैंक तथा वित्तीय संस्थाले 1 खर्बबाट बढी रकम उद्योग क्षेत्रलाई कर्जा दिएको छ। नेपाल राष्ट्रिय बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाले उद्योग क्षेत्रमा 1 खर्ब 12 अर्ब 34 करोड कर्जा प्रवाह गरेको छ। बैंक तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा सबैभन्दा बढी लगानी गरेका छन्। तीमध्ये पनि गैर खाद्य वस्तु उत्पादनतर्फ 51.69% कर्जा प्रवाह गरेको तथ्याङ्क छ। बैंक तथा वित्तीय संस्थाले गैर खाद्य वस्तु उत्पादन उद्योगतर्फ 51% कर्जा प्रवाह गरेको छ। यस्तै कृषि, वन तथा पेय पदार्थ उत्पादन उद्योगतर्फ 25.60%, निर्माण उद्योगतर्फ 14.30%, धातुको उत्पादन, मेसनरी तथा इलेक्ट्रोनिक्स तथा धातुको सामान उत्पादनतर्फ 6.90%, खानी उद्योगतर्फ 1.11% र विद्युतीय ग्यास तथा पानी उद्योगतर्फ 0.40% कर्जा प्रवाह गरेको छ। राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष निर्माण उद्योगतर्फको कर्जामा 11.34% र विद्युतीय ग्यास तथा पानीतर्फको कर्जामा 7.59%ले ह्रास आएको छ। धातु उत्पादन, मेसनरी तथा इलेक्ट्रोनिक्स उत्पादन, खानी सम्बन्धी उद्योग, गैर खाद्य वस्तु उत्पादनतर्फको कर्जामा वृद्धि भएको हो। कोभिड-19 को प्रकोप सामान्य भएपछि औद्योगिक क्षेत्रको गतिविधि र उत्पादन वृद्धि तथा बजार माग वृद्धि भएको राष्ट्रिय बैंकको ठम्याइ छ। प्रादेशिक अस्पताल जनकपुरमा चेक जाँच बिनै पित्त थैलीको शल्यक्रिया गर्दा गम्भीर अवस्थामा पुगेकी विभा चौधरीले संलग्न चिकित्सकहरूमाथि कडा कारबाहीको माग गरेकी छिन्। काठमाडौँको मेडिसिटी अस्पतालमा उपचाररत बिरामी विभा चौधरीको आफ्नो शल्यक्रियामा संलग्न चिकित्सकहरूमाथि कडा कारबाही हुनुपर्ने माग गरेकी हुन्। प्रदेश सभा सचिवालयले गठन गरेको संसदीय छानबिन टोली उनको स्वास्थ्य अवस्थासँगै घटनाका बारेमा बुझ्न अस्पताल पुग्दा विभाले लिखित रूपमा चेक जाँच बिनै आफ्नो शल्यक्रिया गरी मरासन अवस्थामा पुर्याउने प्रादेशिक अस्पतालका डाक्टर राजेश शाह, डाक्टर अमरेश कर्ण र डाक्टर अश्विनी रञ्जन यादवलाई तत्काल निलम्बन गरी कारबाहीको माग गरेका हुन्। महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति जैनुल रायन सहितका छानबिन टोली मंगलबार मेडिसिटी अस्पताल पुगेका थिए। उनले आफ्नो घरमा रहेको 4 महिनाको बच्चा समेत नष्ट भएको बताएकी छिन्। अहिले पनि विभागको अवस्था खतरापूर्ण रहेको र बोल्न समेत नसकेको उनको श्रीमान राजेश चौधरीले बताए। बिरामीले झण्डै 4 महिना अघि गराएको चेक जाँचको आधारमा चिकित्सकले पित्त थैली पथरीको शल्यक्रिया गर्दा विभागको अवस्था गम्भीर बनेको थियो। असार 13 गते प्रादेशिक अस्पतालमा बिना चेक जाँच नै अपरेसन गरेपछि उनको अवस्था गम्भीर बनेको थियो। त्यसपछि असार 16 गते उनलाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। 28 फागुन 2078 मा नै बिरामीले अल्ट्रासाउन्डमा गराएको रिपोर्टको आधारमा नै डाक्टर अमरेश कर्णे विभालाई भर्ना गरी डाक्टर राजेश शाह र डाक्टर अश्विनी यादवले शल्यक्रिया गरेका थिए। चिकित्साको चरम लापरवाहीले घटना बाहिर आएपछि मध्य प्रदेश सभा सचिवालयले महिला बालबालिका तथा सामाजिक न्याय समितिलाई छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। 50,000 रुपैयाँ घुस सहित पक्राउ परेका महतरी 1 डराका 1 प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। 1 डरा गाउँपालिकाको माध्यमिक विद्यालयका प्रधानाध्यापक राम दिनेश मण्डल र व्यवस्थापन समिति अध्यक्ष विनोद पासवानमाथि आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गत जेठ 19 गते दुवै जनालाई अख्तियारले जलेश्वरको एक होटलबाट घुस सहित पक्राउ गरेको थियो। विद्यालयको खेलकुद मैदान स्तरोन्नति गर्ने क्रममा विभिन्न बहानामा काम गर्न नदिएर अध्यक्ष र प्रधानाध्यापकले 50,000 घुस लिएको आरोप लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास र टंगालबाट खटिएको टोलीले 50,000 घुस लिइसकेपछि पक्राउ परेका आरोपित दुवैलाई कारबाहीको लागि आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। पुष्टि भएसँगै निजहरूको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा
3-10 बमोजिमको कसुर भएको हुँदा सोही अनुसार कायम गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम बन्जारीले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल भ्रमण रहनु भएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओबीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच दुई देशबीचको सम्बन्ध र पारस्परिक सहयोगका बारेमा भेटवार्ता भएको हो। यसअघि लिउले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्कालाई छुटाछुटै भेट्नु भएको थियो। यस्तै उहाँले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो भने यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट्नु भएको थियो। भेटमा लिउले नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नपाओस् भन्नेमा जोड दिनुभएको छ। गएको आइतबार 4 दिने भ्रमणमा आउनु भएको लिउ आज स्वदेश फर्किँदै हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खानले संसदमा पेश गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पारित गर्न सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। लाखौं नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित हुन नदिन सरकारले संविधान अनुसार विधेयक ल्याएको उल्लेख गर्दै विधेयक पारित गर्न सहयोग गर्न उहाँले सांसदहरूलाई अनुरोध गर्नुभएको हो। आजको प्रतिनिधि सभा बैठकमा विधेयक देशको सार्वभौमिकता प्रतिकूल रहेको भन्दै सांसदहरू डाक्टर भीम बहादुर रावल, शेर बहादुर तमाङ र प्रेम सुवालले विरोधको सूचना पेश गरेका थिए। मन्त्री खानले संविधानको प्रावधान अनुसार अघि बढाएको विधेयक सबै नेपाली नागरिकलाई नागरिकता लिने गरी ल्याएकाले पारित गरेर अघि बढ्नुको विकल्प नरहेको पटक पटक दोहोर्याउनु भयो। गृहमन्त्री खानले संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गराउन नमिल्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यही अनुसार विधेयक सरकारले ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानको प्रावधान अनुसार नै सरकारले यो विधेयकलाई अघि बढाएको। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई अगाडि बढाएर यसलाई पास गर्न सकियोस् र पारित विधेयकलाई हामीले ऐन बनाउन सकौं। यो विषयलाई संवेदनशील रूपमा लिँदै यो विधेयकलाई अगाडि बढाउने क्रममा सांसदहरूको पनि साथ र सहयोगका लागि आग्रह गर्दछु। नेकपा एमालेको अर्थ तथा योजना विभागमा सदस्य बनाएका एम अधिकारी भने व्यक्तिको बारेमा संसदमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको आजको बैठकमा माओवादी केन्द्रका सांसदहरूले एमालेको अर्थ विभागमा रहेका एम अधिकारी खोचाङ भने व्यक्ति नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारी हो कि होइन भनेर प्रश्न गरेका हुन्। माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्रिय बैंक ऐन तथा नियमावली अनुसार गभर्नर र डेपुटी गभर्नर कुनै पनि दलमा आबद्ध व्यक्ति नियुक्ति हुन नमिल्ने व्यवस्था रहेको भन्दै यसबारे छानबिन गर्न माग गर्नुभएको छ। माओवादी केन्द्रकी अर्की सांसद अमृता थापाले पनि यसबारे छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गर्नुभयो। नेकपा एमाले असार 26 गते जारी गरेको अन्तर्पार्टी निर्देशनको अर्थ विभागमा उल्लेख एम अधिकारी खोचाङको हो भनेबारे बहस भइरहेको छ। धेरैले एम अधिकारी भनेको गभर्नर महाप्रसाद अधिकारी नै हो भने पनि अधिकारीले भने ट्विटर मार्फत एमाले अर्थ विभागमा रहेको मानिस आफू नभएको बताउनु भएको छ। आर्थिक समाचार। भारतले खाने तेल आयातमा लाग्ने आयात शुल्क 40% सम्म पुर्याएपछि नेपालको खाने तेल उद्योगमा धमाधम लगानी थप्यो। तेल आयातमा भारतले लिएको नीतिबाट फाइदा लिन साविका उद्योगले क्षमता विस्तार गरे, नयाँ उद्योग पनि खुले। यसले नेपालको खाने तेल उद्योगमा कम्तीमा 15 अर्ब रुपैयाँ लगानी पुगिसकेको उद्यमी बताउँछन्। 30 वटा खाने तेल उद्योगमा उक्त रकम लगानी भएको हो। अहिले आएर भारतले खाने तेल आयातमा लाग्ने शुल्क स्वाटै घटेपछि नेपालको तेल उद्योगमा गरिएको लगानी सङ्कटमा परेको छ। स्वदेशी उद्योगले युक्रेन, इन्डोनेसिया र मलेसियाबाट अर्ध प्रशोधित तेल ल्याएर यहाँ प्रशोधन गरी भारत निकासी गर्थे।
अहिले भारतमा खाने तेल निकासी करिब थप छ। नेपालमा अर्ध प्रशोधित तेल आयातमा 10% भन्सार मसुल र 13% मूल्य अभिवृद्धि कर लाग्छ। प्रशोधित तेल निकासी गरेपछि उक्त रकम फिर्ता पाइन्छ। भारतमा 40% सम्म आयात शुल्क हुँदा नेपालबाट उल्लेख्य परिमाणमा तेल निकासी भइरहेको थियो। नेपालबाट खाने तेल आयात गर्ने भारतीय व्यवसायले दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टाको सहुलियतमा 0देखि 5% सम्म भन्सार तिरे पुग्थ्यो। भारतीय नीतिकै कारण पछिल्ला वर्षहरूमा नेपालबाट निर्यात हुने वस्तुको सूचीमा खाने तेल सबैभन्दा माथि रहँदै आएको छ। नेपालको निर्यातलाई 1 खर्ब रुपैयाँ भन्दा माथि पुर्याउने श्रेय पनि खाने तेललाई नै छ। आर्थिक वर्ष 2077-78 मा पहिलो पटक नेपालको वार्षिक निकासी 1 खर्ब नागेको थियो। उक्त वर्ष 1 खर्ब 41 अर्ब रुपैयाँ भन्दा बढीको नेपाली वस्तु विदेश निर्यात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको कुल निकासीमा भटमास तेलको अंश 53 अर्ब 65 करोड रुपैयाँ भन्दा बढी थियो। चालु आर्थिक वर्षको जेठसम्ममा 85 अर्ब रुपैयाँ भन्दा बढीको खाने तेल भारत निकासी भइसकेको छ। तर आगामी वर्षदेखि यसको निकासी ठप्प हुने व्यवसाय बताउँछन्। वीरगञ्ज स्थित ओसिबी फुडका सञ्चालक सुरेश रुङटा पछिल्लो 1 महिनामा आफूले 1 ट्रक तेल पनि निकासी गर्न नसकेको बताउँछन्। तेल निकासीको सम्भावना अब सक्यो। स्वदेशकै बजारमा प्रतिस्पर्धा गर्नुको विकल्प छैन। रुङटाले भने भारतले तेल आयातमा लगाएका उच्च शुल्क क्रमशः हटाउँदै अहिले 2.5% मा झारिसकेको छ। त्यसमा पनि चालु आर्थिक वर्ष 2022-23 र आगामी आर्थिक वर्ष 2023-24 का लागि 20 लाख मेट्रिक टन भटमास र सूर्यमुखीको अर्ध प्रशोधित तेलमा आयात र कृषि पूर्वाधार विकास कर पूर्ण रूपमा हटाएको छ। यी 2 आर्थिक वर्षमा भारतमा 80 लाख टन अर्ध प्रशोधित तेल आयात शुल्क नतिरी भित्रिन्छ। नेपालका उद्योगको खाने तेल उत्पादन क्षमता करिब 25 लाख टन छ। यसमध्ये विगतमा 5 लाख टन जति स्वदेशी बजारमा बिक्री हुने र बाँकी भारत निकासी हुने गरेको नारायणी आयल रिफाइनरीका सञ्चालक निखिल चाचान बताउँछन्। भारतमा खाने तेलमा 5% वस्तु तथा सेवा कर जीएसटी मात्र लाग्छ। तयारी तेल आयातमा भन्सार मसुल 15% लाग्छ। नेपालमा औपचारिक तरिकाले हुने आयातमा जीएसटी लाग्दैन। नेपालमा कच्चा पदार्थ आयात गर्दा 10% भन्सार र 13% मूल्य अभिवृद्धि कर लाग्छ। भन्सार र मूल्य अभिवृद्धि करकै कारण स्वदेशी उत्पादन महँगो पर्न जान्छ। यो मूल्य अन्तर नै भारतबाट आयात हुनुको मूल कारण हो। सरकारले आगामी वर्षको बजेट मार्फत चाउचाउ उद्योगले 5% भन्सार महसुलमा तेल आयात गर्ने पाउने व्यवस्था गरेको छ। यसले पनि स्वदेशी खाने तेल उद्योगलाई समस्यामा पारेको दाबी उद्योगीको गुनासो छ। श्रीलङ्कामा माफ गर्नुहोला अन्तर्राष्ट्रिय संसार। श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको छ। बुधबार प्रधानमन्त्री रनिल विक्रमसिंघले सङ्कटकाल घोषणा गरेको समाचार संस्था एएपीले जनाएको छ। राष्ट्रपति गोटबाय राजेपाक्षे मंगलबार राति सैनिक जहाजमा मालदिव्स भागेपछि त्यहाँ सङ्कटकाल घोषणा गरेको प्रधानमन्त्री विक्रमसिंघले हिंसात्मक तरिकाले प्रदर्शन गर्नेहरूलाई पक्राउ गर्न सुरक्षा निकायले निर्देशन समेत दिएका छन्। वेस्टर्न प्रोभिन्समा कर्फ्यूको पनि घोषणा गरेको छ। देशमा आर्थिक सङ्कट आएपछि त्यहाँका जनताले राष्ट्रपति राजापाक्षे र प्रधानमन्त्री विक्रमसिंघको राजीनामा मागेर राजधानी कोलम्बोमा प्रदर्शन गरिरहेका छन्। आक्रोशित प्रदर्शनकारीहरूले राष्ट्रपति भवन समेत कब्जा गरेका छन्। उनीहरूले प्रधानमन्त्री कार्यालयमा समेत तोडफोड तथा आगजनी गरेका छन्। बुधबार पनि उनीहरूले प्रधानमन्त्री कार्यालय नजिकै प्रदर्शन गरेका छन्। खेलकुद समाचार।
आईसीसी विश्व कप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज बुधबार घरेलु टोली स्कटल्यान्डसँग खेल्दैछ। खेल दिउँसो 4:30 बजे सुरु हुनेछ। श्रृङ्खलाका लागि स्कटल्यान्ड पुगेको नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। यसअघि सोमबार भएको पहिलो खेलमा नेपाल नमाबियासँग 40 रनले पराजित भएको थियो। नेपाल अङ्क तालिकाको 6औं स्थानमा छ। स्कटल्यान्ड अङ्क तालिकाको दोस्रो स्थानमा छ। नमाबिया 5औं स्थानमा छ। श्रृङ्खला अन्तर्गत नेपालले तेस्रो खेल आउँदो शनिबार नमाबिया र अन्तिम खेल आइतबार स्कटल्यान्डसँग खेल्ने तालिका छ। सम्मान 36 खेल खेलेपछि लिग 2 को शीर्ष 3 मा पर्ने टोलीले सन् 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्व कप छनौटमा स्थान बनाउनेछ। शीर्ष 3 सँगै लिग 2 को चौथो र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। अर्को खबर, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरियतामा नेपाल यथावत रहेको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 19औं स्थानमा यथावत रहेको छ। एक दिवसीयको अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेका छन्। नेपाल T20 वरियतामा 13औं स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।